नमस्कार, स्वागत छ सबैजनालाई मेरो च्यानलमा। आज मैले आलु चाटको रेसिपी लिएर आएको छु। यदि हजुरहरूलाई यो रेसिपी मन पर्यो भने मेरो भिडियोलाई लाइक गर्नका साथै मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यो आलु चाट बनाउनको लागि चाहिँ मैले यहाँ 4-5 वटा मिडियम साइजको आलुलाई बोइल गरेर छिलेर यसलाई म्यास गरेर लिएको छु। अब यसमा हामीले अलिकति नुन, 1 टी स्पुन जति नुन, त्यसपछि 2 हरियो खुर्सानी मसिनो काटेको र 1 टी स्पुन जति हरियो धनियाँ, यो सबै यसमा राख्ने र यसलाई सबैलाई राम्रोसँग मिक्स गरिदिने र यसबाट हामीले आफ्नो इच्छाअनुसार ठुलो सानो आफूलाई जस्तो मन लाग्छ त्यस्तै गोली निकाल्ने र यसको च्याप्टो च्याप्टो यो टिक्कीहरू बनाएर राख्ने। त्यसपछि एउटा नन स्टिक तावामा 1 टी स्पुन जति तेल राख्ने र यसलाई हामीले चारैतिर राम्रोसँग स्प्रेड गरिदिने यो तेललाई र अनि यसपछि चाहिँ हामीले यो तावामा टिक्कीहरूलाई राख्दै जाने। यो सबै राखिसकेपछि माथिबाट यसलाई चारैतिर घुमाएर अलिकति तेल राखिदिने र यसलाई मधुरो आगोमा ब्राउन हुन्जेल पाक्न दिने। अब यो एक साइडबाट ब्राउन भएर पाकिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो सबै टिक्कीहरूलाई चाहिँ यसै गरी फर्काएर फेरि पनि एकपल्ट माथिबाट यसमा तेल राखिदिने अलिकति र यसलाई अर्कोतिरपट्टि पनि ब्राउन बनाएर पकाउने। अब यो टिक्कीहरू मेरो दुवैतिरबाट राम्रोसँग पाकिसकेको छ, दुवैतिर ब्राउन भएर पाकेको छ। अब यसलाई चाहिँ हामीले निकालिदिने र बाँकी बचेको टिक्कीहरूलाई पनि सेम प्रोसेसले हामीले यस्तै गरी दुवैतिरबाट ब्राउन बनाएर पकाउने। अब यो टिक्कीहरू सबै रेडी भइसक्यो, अब चाहिँ यसलाई सर्भ गर्ने प्रोसेसतिर लागौँ। यहाँ मैले 1 कप दही लिएको छु, यसमा मैले 1 टी स्पुन जति चिनी राखेर यो दहीलाई चाहिँ एकदम राम्रोसँग फेट्नुपर्छ। यो चिनी चाहिँ अप्सनल हो। त्यसपछि एउटा प्लेटमा एउटा टिक्की राख्ने, त्यसमाथि यो फेटेको दही राखिदिने, त्यसपछि यसमाथि मसिनो काटेको प्याज राखिदिने अनि त्यसपछि भुटेको जिराको पाउडर र अलिकति बिरे नुन, अलिकति सादा नुन र अलिकति धुलो खुर्सानी पनि राखिदिने। त्यसपछि यसमा माथिबाट भुजिया राखिदिने अलिकति र यो भुजिया राखिसकेपछि टोमेटो केचप पनि राखिदिने। यो सबै कुरा राखिसकेपछि लास्टमा हरियो धनियाँले गार्निस गरेर अनि यसलाई सर्भ गर्ने। चटपट खान मन लागेको बेलामा झटपट बन्ने आलु चाट हजुरहरूलाई कस्तो लाग्यो? पक्कै पनि यो हजुरहरूलाई मनपर्छ होला। हजुरहरू पनि एकचोटि यसरी नै बनाएर खाएर हेर्नुहोला। भिडियो हेरेर बस्नुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस् त, आजलाई यति नै।